MS-DOS, which is known as Microsoft Disk Operating System. हामीले आज MS-DOS को बारेमा स्टडी गर्दैछौँ है, जसलाई माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भनिन्छ। ओके, अब यो माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भनेको भन्दाखेरि यो चाहिँ एउटा नन ग्राफिकल है, नन ग्राफिकल अपरेटिङ सिस्टम हो। नन ग्राफिकल अपरेटिङ सिस्टम भनेको GUI बेस अपरेटिङ सिस्टम है, GUI। ओके, GUI मिन हामीसँग दुईवटा इन्टरफेस हुन्छ है। सरी, नन ग्राफिकल भनेको नट GUI, नन ग्राफिकल भनेको CUI। GUI मिन ग्राफिकल युजर इन्टरफेस है, जसमा हामीले माउसले कन्ट्रोल गर्न सक्छौँ। जुन अपरेटिङ सिस्टमलाई माउसले कन्ट्रोल गर्न सक्छौँ त्यसलाई GUI ओके इन्टरफेस अपरेटिङ सिस्टम भन्छौँ है। ग्राफिकल युजर इन्टरफेस भन्छौँ भने CUI क्यारेक्टर युजर इन्टरफेस है। CUI मिन क्यारेक्टर युजर इन्टरफेस। ओके, GUI मिन ग्राफिकल युजर इन्टरफेस, CUI मिन क्यारेक्टर युजर इन्टरफेस। क्यारेक्टर मिन only characters are allowed है। क्यारेक्टर भनेको यसरी माउसले हामीले त्यहाँ कन्ट्रोल गर्न सक्दैनौँ। जहाँ हामीले माउसले कन्ट्रोल गर्न सक्दैनौँ त्यसलाई नै के भन्छ? MS-DOS भन्छ है। हो, धेरै हुन्छ त्यहाँ, धेरै हुन्छ। हाम्रो म्याक्सिमम प्रोग्रामिङ कामहरू जम्मै कोडिङमा हुन्छ हो, र यो CUI इन्टरफेसमा हुन्छ। र यो सुरुमा बनेको यो माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम केमा थियो? CUI बेसमा थियो है। ओके, सो MS-DOS माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम वाज माइक्रोसफ्ट मार्केट भर्जन। ओके, द फर्स्ट वाइडली इन्स्टल्ड अपरेटिङ सिस्टम इन पर्सनल कम्प्युटर मिन PC कम्प्युटर भनेको हाम्रो कम्प्युटरमा अहिले पो हामीले माउसले कन्ट्रोल गर्छौँ, तर सुरुमा जस्तो हाम्रो यो अपरेटिङ सिस्टम थिएन। अहिलेको जस्तो जुन GUI यो हुन्छ नि विन्डोज थिएन, पहिला त के थियो? MS-DOS थियो हो हैन। इट वाज इसेन्शियली द सेम अपरेटिङ सिस्टम द्याट बिल गेट्स, त्यसलाई चाहिँ बिल गेट्सले है, अहिले जुन चाहिँ माइक्रोसफ्ट कम्पनीको ओनर हो है, यो पनि डेभलप फर IBM as a personal computer disk operating system in 1981. Most users of either DOS system simply referred to their system as a disk operating system like PC-DOS, MS-DOS was and still is। अहिलेसम्म पनि चल्दैछ है। DOS मा धेरै काम गर्नुपर्ने हुन्छ, PC-DOS मा पनि काम गर्नुपर्ने हुन्छ। यो जम्मै नन ग्राफिकल line oriented command with a only simple interface but not over friendly user interface. It promote inter command look like this। देखो यसमा कमान्ड हामीले यदि राख्न जानेन भने if you don't know command then it's impossible to run है। हामीले यसमा कमान्ड हामीले थाहा हुनुपर्छ है। डिस्क अपरेटिङ सिस्टमको कमान्ड भने हामीले त्यहाँ मेजर कुरा के छ भने थाहा पाउनु पर्ने कुरा सबभन्दा पहिले है, नम्बर 1 फुल फर्म अफ MS-DOS टेलिभिजनले MS-DOS इक्वल टु माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम रहेछ भनेर कपीमा लेख्ने है। माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम यो हामीले थाहा पाउनु पर्यो सबभन्दा पहिले। ओके, CUI and CUI. Okay, GUI and CUI. Come on, GUI and yourself. Hey, then after, who developed MS-DOS? Next question write down here. Who developed MS-DOS? Who developed
and when? Who developed MS-DOS and when? Next question. Sir, who developed MS-DOS. MS-DOS and when? Next question. Why? Sir, ये हमने आप ही लिखने हो? ओहो, ये पेजमा छ आन्सर हेर है यहाँ के भनेको छ Sir, हमने ये क्वेश्चन गरिदिनु है सर. was essentially the same operating system that Bill Gates' young company developed for IBM as a personal computer disk operating system in 1981. Sir, यही हो MS-DOS को. MS-DOS जुन छ नि माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम भनेको हो के गरे बिल गेट्स द्वारा ओके है र त्यो यो आइबिएम को पर्सनल कम्प्युटरमा युज हुनको लागि चाहिँ 1981 मा डेभलप गरिएको थियो. सर अर्को क्वेशन. अनि why MS-DOS is known as non-graphical line-oriented command-driven computer system, operating system. Why not? Why MS-DOS? Why MS-DOS is known as KNOWN? Why MS-DOS is known as a non-graphical line-oriented command-driven operating system? Question marks. Non is the non-graphical line-oriented command. Non is त्यसपछि यस पनि हो यहाँ चाहिँ यहाँदेखि यहाँ सिस्टमसम्म किनभने चाहिँ नन ग्राफिकल थाहा छ हो यो क्वेसन हो यहाँदेखि नन इज अ नन ग्राफिकल लाइन ओरिएन्टेड कमान्ड ड्राइभ अन अपरेटिङ सिस्टम यानी क्वेसन मार्क्स किनभने बिकज इन MS-DOS okay MS-DOS work with only character but not graphical view है graphical view मा MS-DOS ले काम गर्नै सक्दैन. No one task able to calculate or solve or perform access कुनै टास्कलाई यसरी हामीले यो माउसको जसरी हामीले मजाले चलाएर हामीले काम गर्न सक्दैनौं हो ओके इन MS-DOS they allowed only character okay or special command. Without command MS-DOS can't run. That is called non-graphical line oriented command driven operating system. है अब यसको एउटा डेमो देखाउँछु है मैले कस्तो हामीले त पढ्यौं MS-DOS कहाँ छ त हाम्रो अपरेटिङ सिस्टममा भनेर हो त्यसको लागि लेख्दा हाउ टु ओपन MS-DOS लेख्ने How to open MS-DOS? How to open MS-DOS? Question? How to open MS-DOS भनेर भन्ने How does open MS-DOS? How to open MS-DOS? How to open MS-DOS? सर यसको स्टेप लेख्नु बताए स्टेप 1 स्टेप 2 भनेर नम्बर 1 मा लेख नम्बर 1 मा के लेख भने त्यहाँ विन्डोज प्लस आर लेख नम्बर 1 मा विन्डो प्लस
यस्तो विन्डोको की हुन्छ है त्यो हाम्रो एउटा यस्तो विन्डोको की हुन्छ नि त्यो यस सर विन्डो प्लस यस्तो हुन्छ नि विन्डो प्लस आर प्रेस गर्ने है प्रेस विन्डोज ए सर मैले त विन्डो लेख्दै सिधै ठिकै छ विन्डो लेख्नु हुन्छ WINDO विन्डोज प्लस आर लेख्नु है नम्बर 2 मा सर आर भनेको के हो त क्यापिटल आर ए नम्बर सर विन्डो प्लस नम्बर दाब्ने त्यसपछि टाइप गर्ने के टाइप गर्ने त्यहाँ CMD टाइप गर्ने नम्बर 3 मा इन्टर सर जुम गरेर देखाउनु न हल्का यस्तो भयो त्यो भइहाल्यो नम्बर 3 मा इन्टर किन सर त्यो सेकेन्ड मा टाइप CMD यस सर सर जुम गरेर देखिहाल्छ टाइप CMD गर्ने है ओके सर अनि थर्ड मा इन्टर अब हेर यहाँ डेमो हेर है डेमो दुगडिया थर्ड मा इन्टर विन्डोज प्लस आर यस्तो एउटा इन्टरफेस ओपन हुन्छ है यो डायलग बक्स यस सर विन्डोज प्लस आर गरे जस्तो हुन्छ हो यस सर पछि हामीले के भने CMD स्मलमा CMD हान्ने यस सर हो अस्ति आउँछ त्यो प्र्याक्टिस गर्ने आफ्नो ल्यापटपमा अथवा कम्प्युटरमा ए सर हामीले प्र्याक्टिस गऱ्यौँ तर म्यामले प्र्याक्टिस गराइदिनु थियो स्कुलमा हालेर हामी ए अब यो जुन स्क्रिन सर त्यहाँ आफ्नो नाम खै के लेख्नुपर्छ नाम कहाँ बस्ने अनि कुन स्कुल हो के अरे म सिकाउँदैछु किन हात दिन्छौ बिस्तारै यो जुन खुल्यो नि हाम्रो यो अहिले यो त्यसलाई फुल पनि गर्न मिल्छ यो है अनि यसलाई फेरि मिनिमाइज पनि गर्न मिल्छ तर भित्र यहाँ माउसले यहाँ केही पनि काम गर्दैन यो भित्र माउसले न तल सर्छ न काम केही गर्दैन यसमा चाहिँ क्यारेक्टर काम गर्छ क्यारेक्टर भनेको कुनै स्पेसल कोडहरू हुन्छ कि क्यारेक्टर भयो जस्तै कि अब पहिला सुरुमा चाहिँ कम्प्युटरको यस्तो भ्यू हुन्थ्यो कि हाम्रो अहिलेको जस्तो यस्तो भ्यू छ नि यो यस्तो भ्यू हुन्थेन 1981 तिर IBM कम्पनीले बनाउँदा हो अब उनीहरूले जस्तो कम्प्युटर कोड जस्तै कि आजको डेट के हो थाहा पाउनु पर्यो आजको डेट उनीहरूले एउटा कमान्ड हान्थे त्यहाँ के गर्थे DATE हान्थे हो DATE गरेर इन्टर हान्थे त्यहाँ हेरेर आजको डेट देखाइदिए DATE हानेर इन्टर हो डेट आयो हो अनि फेरि इन्टर गर्ने फेरि इन्टर अब टाइम हेर्नु मन लाग्यो कसैलाई TIME टाइम हान्ने इन्टर गरिदिनु टाइम पनि देखाएर भनेपछि 6:56 सेकेन्ड नानो सेकेन्ड देखाइन्छ नानो सेकेन्ड सर हजुर मैले मम्मीले भनेको थिएँ फेरि साँझ अफिसमा गएर गर्ने भनेर मम्मीले के भन्नुभयो सर साँझ भ्याएन बरु 3 बजीतिर गर्ने भन्नुभयो सर के गर्ने साँझ मच्छर पनि लाग्छ हामी एक्लै हुन्छौँ कि त्यही भएर ए ल ठिक छ तिम्रो यस्तो गर न अहिले यो मैले जे सिकाएँ त्यो सिक्ने होइन म यो भिडियो युट्युबमा पनि हालिदिन्छु अनि टक्क हेरेर प्र्याक्टिस गर्ने मोबाइलमा हेरेर सर अहिले नै बिहानकै टाइममा पढ्ने साँझ फेरि अर्कै टाइममा पढ्दा हुन्छ कि हुन्न ल त्यसको बारेमा म पछि इन्फर्म गर्छु नि है पर्सि हो नि पढ्ने है साँझ न भोलि बिहान 8 बजे पनि हो भोलि बिहान 8 बजे साँझ त पर्सि हो है साँझ पर्सि पर्सि बिहान भन्छु नि है ल हेर 2वटा कमान्डको बारेमा हामी स्टडी गऱ्यौँ हेर है भनेपछि हामीलाई टाइम हेर्नु छ TIME टाइम टाइप गर्ने यही हो कमान्ड भनेको यही हो टाइम हेर्नुको लागि कमान्ड TIME रहेछ हो यसमा म क्यापिटल गर्छु भन्दा पनि पाइन्छ क्यापिटलले पनि दिन्छ है TIME यस्तो लेख्दाखेरि नि एकपल्ट इन्टर हान्नुपर्छ है TIME जसरी पनि टाइम दिइहाल्छ यसले ओके ट्राई गर न तिमीले ओके सर ल
जसरी पनि दिन्छ है, त्यो स्पेलिङ मिस्टेक हुनु भएन, उसले चाहिँ कमान्ड बुझिहाल्छ अपरेटिङ सिस्टमले हो। Yes, sir. भनेपछि अब यत्रो यो पुरै भयो, हामीले त यसलाई डिलिट गरिदिउँ, यो डिलिट गर्दा डिलिट हुन्छ कि हुँदैन? डिलिट कि त अब त डिलिट के डिलिट किले डिलिट हुँदैन, नट Yes, पोसिबल sir. हो। अब यो पुरै स्क्रिनलाई क्लियर गर्नु पर्यो, क्लियर गर्ने एउटा कमान्ड छ, त्यो हो सिएलएस। सिएलएस टाइप गरेर इन्टर गर्ने हो भने चाहिँ के हुन्छ, यो पुरै स्क्रिन के हुन्छ, क्लियर भइहाल्छ। क्लियर Yes, sir. भयो? Yes, sir. ल हामीले आज कतिवटा कमान्डको बारेमा स्टडी गर्यौँ को बारेमा Date, time, CLS. हो। तीनवटा कमान्ड चाहिँ के गरौँ हो। एउटा चाहिँ हामीले डेट कमान्ड के अरे एमएस डसको डेट भन्ने कमान्डको बारेमा स्टडी गर्यौँ हो। कसरी डेट हेर्ने, डेट गरेर इन्टर हानिदिने भइहाल्यो। नम्बर 2 मा टाइमको बारेमा स्टडी हामीले हेर्यौँ हो, टाइममा। नम्बर 3 मा सिएलएस हो। अब डेटले दिस क्यान सो प्रेजेन्ट डेट है, यसले चाहिँ रिसेन्ट डेट के प्रेजेन्ट रिसेन्ट डेट के गर्छ, यसले सो गर्छ हो। टाइमले मैले अघि त हेरेको सर, त्यसमा डेट र टाइम चेन्ज गर्नु पनि मिल्दो रहेछ है। हो। दिस कमान्ड सो रिसेन्ट टाइम, अहिलेको टाइम है, जतिखेर हामीले यो कमान्ड युज गर्छ त्यतिखेर टाइम ठ्याक्कै सो गर्छ। अनि यो कमान्डले के गर्छ, This command remove all क्लियर clear द स्क्रिन, clear the data. डेटा होइन, स्क्रिन क्लियर गर्छ क्या। डेटा क्लियर गर्नु त डेटा क्लियर गर्ने अर्कै कमान्ड छ है। भनेपछि हामी आज यति बारेमा स्टडी गर्यौँ है। Okay, sir. भनेपछि हामीले माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टममा तीनवटा कमान्ड सर अघिको स्क्रिन भर्खरको तीनवटा हामीले के गर्यौँ, स्टडी गर्यौँ, जुन कमान्ड हामीले प्र्याक्टिकल्ली पनि मैले देखाएँ है डिस्क अपरेटिङ सिस्टममा। यो जम्मै कोडहरू है, यो कोड, यस्ता कोडहरू हामी थुप्रै हामीलाई थाहा हुनुपर्छ। Yes, sir. हामीले के स्टडी गर्यौँ एकचोटि फेरि रिभिजन गरौँ। हामीले के गर्यौँ, डेट कमान्ड, डेट टाइम Date command, time CLS. क्लियर। ल यति भयो है आज। ल ओके, सी यू टुमोरो।